ओम नमो भगवते वासुदेवाय 2080 साल चैत्र महिनाको 12 गते सोमबार चन्द्र ग्रहण लाग्दैछ भनेर हजुरले सायद सामाजिक सञ्जालहरुमा सुनिसक्नु भएको छ। यो चन्द्र ग्रहण कहाँ लाग्छ त? कहाँ लाग्छ? हामीले बार्नु पर्छ कि पर्दैन? यो चन्द्र ग्रहणको प्रभाव कुन राशिलाई कस्तो हुन्छ? सामाजिक सञ्जालमा आएका छन् यो राशिलाई यस्तो हुन्छ, ऊ राशिलाई यस्तो हुन्छ, यो राशि मालामाल, ऊ राशि कङ्गाल, ऊ राशि करोडपति, ऊ राशि अरबपति भन्ने कुरा आएको छ। यसको सच्चाइ के हो त? यसैको बारेमा विशेष चर्चा गर्नका लागि म हजुरको साथमा उपस्थित भएको छु। श्री गुरु, सबैले श्री गुरु युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। 12 गते अर्थात् भोलिको दिनमा यो चन्द्र ग्रहण लाग्दैछ। यो चन्द्र ग्रहणको बारेमा सम्पूर्ण जानकारीहरू म हजुरका लागि दिनेछु र फागु पूर्णिमा पनि रहेको छ यस दिन हजुरका लागि, तराई बिदा पनि रहेको छ। यो तराईमा होली मनाइन्छ, 11 गते पहाडको होली र 12 गते चाहिँ तराईको होली मनाइने चलन रहेको छ। अब होलीसँग सम्बन्धित चिजहरू पनि म हजुरका लागि अवश्य मेव राख्नेछु र विशेष तरिकाले म अहिले चाहिँ ग्रहणको बारेमा नै चर्चा गर्नेछु। यो ग्रहणको प्रभाव के रहन्छ, कसो रहन्छ, सम्पूर्णको बारेमा म हजुरका लागि चर्चा गर्दैछु। हजुरले ध्यान दिएर सुन्नुहोला। धेरै भिडियोहरू हजुरहरूले हेरिसक्नु भएको छ अन्य गुरुदेवहरूको, तर यो भिडियो भनेको साँचो आधिकारिक र पुष्टि भएका चिजहरू मात्रै बोल्ने भिडियो हो। त्यसैले गर्दा सबैले सेयर गर्नुहोला कि साँच्चिकै राशिहरूलाई फाइदा मिल्दैछ त कि कतै झुटो कुरा हो। यसको बारेमा पनि हामीले पर्दाफाश गर्नेछौँ। 2080 साल चैत्र महिनाको 12 गते सोमबारको दिन यहाँनिर हेऱ्यौँ भने हिन्दू क्यालेन्डरका अनुसार यसपटक वर्षको पहिलो चन्द्र ग्रहण पनि होलीकै दिन लाग्ने भएको छ भनिएको छ। ज्योतिष शास्त्रका अनुसार यो चन्द्र ग्रहण कन्या राशिमा लाग्नेछ भनिएको छ। यसमा हेर्दाखेरिमा चाहिँ यो चन्द्र ग्रहण कहाँ देखिनेछ र नेपाल भारतमा यसको सूतक अवधि मान्ने हुनेछ कि छैन भन्ने कुरा हजुरले थाहा पाउन सक्नुहुन्छ। नेपालमा यो ग्रहण लाग्छ कि लाग्दैन, भारतमा यो ग्रहण लाग्छ कि लाग्दैन, कुन देशमा यो ग्रहण लाग्छ, कुन देशमा यो ग्रहण लाग्दैन, यसको बारेमा चाहिँ विशेष चर्चा म हजुरको साथमा राख्नका लागि उपस्थित भएको छु। म अब सरासर हजुरका लागि लाग्नेछु। वर्षको पहिलो चन्द्र ग्रहण भन्नुको तात्पर्य 2024 पहिलो चन्द्र ग्रहण होलीको दिन सोमबार अर्थात् मार्च 25 गते चैत्र 12 गते लाग्दैछ। यो चन्द्र ग्रहण कति बजे लाग्दैछ? बिहान 10:24 दिउँसो 3:01 रहनेछ। अर्थात् यो चन्द्र ग्रहणको कुल अवधि 4:36 हुँदैछ। अब हजुरका लागि एकदमै महत्त्वपूर्ण प्रश्न, धेरैले गरेको प्रश्न एउटै छ कि नेपाल र भारतमा पनि यो चन्द्र ग्रहण देखिन्छ त भन्ने प्रश्न म हजुरका लागि उत्तर दिँदैछु। खगोलविदका अनुसार होलीको दिन लाग्ने चन्द्र ग्रहण भारत र नेपालमा देखिने छैन। बुझ्नुभयो प्रश्न? भारत र नेपाल जस्ता देशमा देखिने छैन। होलीको दिन लाग्ने चन्द्र ग्रहण भारत र नेपालमा देखिने छैन भने यो चन्द्र ग्रहण पूर्वोत्तर एसिया, युरोप, अस्ट्रेलिया, अमेरिका, जापान, रुस, आयरल्यान्ड, इङ्ल्यान्ड, स्पेन, पोर्चुगल, इटाली, प्रशान्त, एटलान्टिक र आर्कटिकल महासागर जस्ता ठाउँमा देखिने छन् भनिएको छ। हजुरले अब पत्ता लगाइसक्नु भएको छ हजुरहरू कुन कुन देशमा हुनुहुन्छ, त्यो देशमा हजुरहरूलाई ग्रहण लाग्नेछ। तर नेपालमा, भारतमा रहने नेपालीहरूको धेरै भिडियोहरू मैले हेरिरहेको छु, ग्रहण लाग्छ, यो लाग्छ, ऊ लाग्छ, ऊ लाग्छ, न नेपाल र भारतमा ग्रहण लाग्दैछ, न कुनै राशिहरू मालामाल हुँदैछन्। विदेशमा हुने नेपालीहरूका लागि भने केही न केही यो ग्रहणको प्रभाव अवश्यमेव पर्नेछ। नेपाल र भारतमा ग्रहण पनि आउँदै छैन, कुनै राशिहरू मालामाल पनि बन्दै छैनन्, कुनै राशिहरू कङ्गाल पनि बन्दै छैनन्। अब हजुरहरू सामाजिक सञ्जालमा ग्रहणको दिन छ राशिहरू मालामाल भन्ने भिडियो हेरेर आएर मख परेर आउनु भएको छ भने मेरो भिडियो मन नपर्न सक्ला, तर सत्य कुरा मैले हजुरका लागि अवश्य पनि गरिरहेको छु। सूतक अवधिको बारेमा मैले कुरा गर्नेछु। सूतक अवधि चन्द्र ग्रहण सुरु हुनुभन्दा करिब 9 घन्टा अगाडिबाट नै सुरु हुँदैछ।
यो चन्द्रग्रहण नेपाल र भारतमा नदेखिने भएकाले यसको सूतक अवधि पनि मान्ने छैन है त नेपाल र भारतमा जति पनि हाम्रो नेपालीहरू अथवा जति पनि मानिसहरू हुनुहुन्छ उहाँका लागि न त यो ग्रहण लाग्दैछ न त सूतक पार्नुपर्छ न त कुनै राशि मालामाल हुँदैछन् न त कुनै राशि करोडपति हुँदैछन् न त कुनै राशि अरबपति हुँदैछन् न त कुनै राशि कंगाल हुँदैछन् जस्तै भनिन्छ नि काना गोरुलाई औसिन पुडीमा भने जस्तै नै हो यो भनेको हामी नेपाल र भारतमा रहने साथीहरूका लागि तर विदेशमा पनि धेरै माया गर्ने साथीहरू हुनुहुन्छ उहाँका लागि मैले विशेष यो भिडियो बनाएको छु र अर्को कुरा सत्य कुरा के हो त भन्ने कुरा विशेष जानकारी दिनका लागि मैले हजुरका लागि भिडियो बनाएको छु र यहाँनिर के भनिएको छ भन्दा यो ग्रहणले विशेष तरिकाले मिथुन सिंह मकर राशिका लागि शुभ मानिएको छ जो मिथुन राशिका व्यक्तिहरू हुनुहुन्छ जो सिंह राशिका व्यक्तिहरू हुनुहुन्छ जो मकर राशिका व्यक्तिहरू हुनुहुन्छ उहाँका लागि शुभ हुनुहुन्छ जो विदेशमा हुनुहुन्छ यी राशिका व्यक्तिहरूले आर्थिक सामाजिक स्वास्थ्य क्षेत्रमा लाभ लिन सक्नुहुनेछ आर्थिक सामाजिक क्षेत्रहरूमा विशेष लाभ लिन सक्नुहुनेछ जबकि पाँच राशिका व्यक्तिहरूलाई यसबाट सावधान रहन सल्लाह दिएको छ जस्तै यो चन्द्रग्रहणले मेष राशिलाई अशुभ प्रभाव पार्दैछ कर्कट राशिले अशुभ प्रभाव पार्दैछ कन्या राशिलाई अशुभ प्रभाव पार्दैछ र कुम्भ र मीन राशिका मानिसहरूको लागि भने समस्या बढाउँदैछ भनिएको छ अब हामीहरू नेपाल र भारतमा छौँ भने यसको बारेमा धेरै आत्तिनु परेन वर्षको पहिलो चन्द्रग्रहण मार्च 25 लाग्नेछ होलिका दहन यसको एक दिन अगाडि अर्थात् मार्च 24 हुनेछ यस दिन होलिका दहनको शुभ समय राति 11:12 12:07 बजेसम्म रहनेछ मैले होलीको बारेमा पनि हजुरका लागि चर्चा गरेँ चन्द्रग्रहणमा यस्ता मानिस रहनु सावधान जो विदेशमा हुनुहुन्छ कस्ता व्यक्तिहरू चन्द्रग्रहणमा सावधान रहने त नेपालमा भारत हुने व्यक्तिले परेन विदेशमा जति पनि मैले देशहरूको बारेमा चर्चा गरेँ त्यो देशहरूले अब कुन कुन कुरामा चाहिँ ध्यान दिनुपर्छ त यसको बारेमा विशेष चर्चा म हजुरका लागि गर्नेछु यहाँनिर चन्द्रग्रहण को समयमा गर्भवती महिलाले घरबाट बाहिर निस्कनु हुँदैन जो विदेशमा हुनुहुन्छ गर्भवती महिलाले ग्रहणको समयमा खाना पकाउन र खानाबाट जोगिनुपर्छ गर्भवती महिलाले चक्कु कैची वा कुनै पनि धारिलो वस्तु भुलबाट पनि प्रयोग गर्नु हुँदैन चन्द्रग्रहणको समयमा अपनाउनुहोस् यी सावधानी अर्को पनि रहेको छ चन्द्रग्रहणको समयमा रिसाउनु हुँदैन रिस उठ्नु अर्को 15 लागि खतरनाक हुन सक्छ चन्द्रग्रहणको समयमा रिसाउने कराउने झगडा गर्ने गर्नु भएन चन्द्रग्रहणको समयमा खाना नखानुस् साथी पूजापाठ गर्न पनि वर्जित मानिएको छ तर नाम मन्त्र जप्दा हुन्छ भगवान्को स्मरण गर्दा हुन्छ चन्द्रग्रहणको समयमा कुनै पनि सुनसान ठाउँ वा मसान घाटमा जानु हुँदैन यस अवधिमा नकारात्मक शक्तिहरू धेरै हावी भएका हुन्छन् चन्द्रग्रहणको समयमा व्यक्तिले कुनै पनि नयाँ काम सुरु गर्नु हुँदैन ग्रहणको समयमा नकारात्मक ऊर्जा बढी हुने विश्वास गरिएको छ र ग्रहण अवधिमा पति पत्नीले शारीरिक सम्बन्ध राख्नु हुँदैन गर्भवतीले कन्याउनु हुँदैन यसो गर्नाले तपाईँको घरको सुख शान्ति भङ्ग हुनेछ भन्ने कुरा रहेको छ जति पनि देशबाट बाहिर हुनुहुनेछ जुन देशमा ग्रहण लाग्दैछ त्यो देशमा भएका साथीहरूले भने सुतकको अवधि जो ग्रहण लाग्नुभन्दा 9 पहिलाको अवधिबाट नै हजुरले खाना खान हरेक क्रियाकलापहरू मैले जो भने त्यो वर्जित रहेको छ र ग्रहणको समयमा भने हजुरले जरुर बार्नुहोला सबैले बार्नुहोला ग्रहणभन्दा पहिला चाहिँ अन्य व्यक्तिहरूले बारे भयो नत्र ग्रहणको समयमा चाहिँ सबैले बार्नुहोला विदेशमा जो हुनुहुन्छ र विशेषता के हुन्छ त भन्दा ग्रहणको समयमा यदि कुनै पनि अपराधी काम गर्नुहुन्छ नराम्रो सोच्नुहुन्छ भने त्यो व्यक्तिलाई पनि विशेष दण्ड रहनेछ त्यसैले गर्दा सम्पूर्ण कुराहरूलाई ध्यान दिएर मनमा राखेर सत्य कुराले अगाडि बढाउँदै जानुहोला र नेपाल र भारतमा भएका साथीहरूलाई यो ग्रहणबाट धेरै नचिल्लाउन आग्रह गर्न चाहन्छु र हजुरले मेरो भिडियो हेर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु मैले ग्रहणको बारेमा कुरा गर्ने थोरै होलीको बारेमा कुरा गरेँ ग्रहण कहाँ लाग्दैछ कुन देशमा लाग्दैछ कति बजे लाग्दैछ कुन राशिलाई राम्रो छ कुन राशिलाई नराम्रो छ यसको बारेमा विशेष चर्चा मैले गरिसकेको छु भिडियोलाई धेरै सेयर गर्नुहोला हजुरहरूलाई विशेष शुभकामना दिन चाहन्छु होलीको भन्दै म बिदा हुन्छु ओम नमो भगवते वासुदेवाय।